Hey, Richard. How are you? This was the second. How are you? How are you? I'm fine. Obviously. So good to see you. Same here. Only film cost is that is it? Nice to go to find then again. Oh no, please one more. Oh no, my people are waiting for you. Last time, Asti dekhi, Suraksha did lai leunu pare bhanne thyo sab jana le. Gof kya? Sad to you. So by the way, ani ke chahani? Oh, khane chahani. Hain. Ke chha? सब ठिक ठाक म त यतिकै ऱ्यान्डम हुन्छ नि म कहाँ गएर चाहिँ चिया खाउँ र एउटा केही चिज पढौँ भनेर सोचेको दिमागमा एउटा पनि ठाउँ छैन क्या जहाँ यहाँ गएर चाहिँ पढ्न पनि मिल्छ चिया पनि खान मिल्छ भनेर यही आयो दिमागमा सिरियसली डेभलप हेर्यो एम्बियन्सलाई मलाई कस्तो यहाँ त्यो फिल भयो होइन मैले चिया भन्नु सो अनि के मुभी के भइरहेछ त्यसको गोपी भन्ने आउँदैछ अब नयाँ माघमा चङ्गा चेट थियो योभन्दा अगाडि राम्रो गयो है कमर्सियल एकदम राम्रो गयो अब चाहिँ गोपी आई लाइक द्याट पार्ट क्या त्यो के अरे सुरक्षाको पहिलो फिल्म के अरे त्यो लास्ट टाइम अस्ति भर्खर गरेको धनपति धनपति युट्युबमा युट्युबमा हेऱ्यो मतलब होइन म त सबै फुल त हेरेको छैन तर मैले जति एडभर्टाइज हेरेँ नि चित्तै बुझ्दैन भने हेर न स्क्रिप्टै चित्त बुझ्दैन किनभने अब एउटा राम्रो भइरह हुन्छ एउटामा राम्रो पर्फर्मेन्स गर्यो अनि अझै च्यालेन्जिङ रोलहरू आओस् अझै इन्ट्रेस्टिङ स्क्रिप्टहरू आओस् भन्ने हुन्छ नि त अनि त्यो आइरहँदैन अनि त्यसपछि भनेर बस्यो है आइ त रहेछ होइन नआउने नआएको चाहिँ होइन तर त्यति भित्रैदेखि गरौँ गरौँ लाग्ने चाहिँ आएको छैन ए हो वाट काइन्ड अफ स्क्रिप्ट लाइक अब भयो भने कस्तोमा चाहिँ यु वान्ट टु प्ले बनाउने हो अफकोर्स आइम थिङ्किङ एज वेल मैले सोचि पनि राखेको थिएँ होइन खै आई थिङ्क अहिले अलिकति राजनीतिक विषयवस्तुमा पनि कुनै फिल्म बन्दै हुन्थ्यो जस्तो हुन्छ क्या कहिलेकाहीँ होइन एकदम लभलाई लिएर मात्रै बनाइरहेछ बनाउन चाहिँ विच इज फाइन होइन लभ त ग्लोबल कुरा हो तर अहिलेको सिनारियोमा चाहिँ थोरै पोलिटिकल पावर प्ले यो सम्बन्धीको स्टोरी आयो भने चाहिँ चाहिरहेछ क्या इभन सोसाइटीले पनि खोजिरहेछ मान्छेहरू पनि खोजिरहनु भएको छ अपार्ट फ्रम द्याट कुनै फिमेल सेन्ट्रिक यस्तो फिमेल सेन्ट्रिक फिल्महरू नभएर दिमाग खराब भइसक्यो होइन ए दिमाग खराब भइसक्यो रिस उठ्दैन इट्स अ सेम लाइन दराई होइन स्पिक अल द टाइम इन युट्युब तर के अरे मैले पनि खास कस्तो चाहिँ सोचिरहेको छु भन्दा मेरो बाल्यकाल चाहिँ एउटा गाउँमा बित्यो क्या जुन चाहिँ अब पश्चिम थारू गाउँ हो त्यो होइन कैलाली जिल्ला भन्छ त्यसलाई होइन सो मेरो भ्युअर्सहरूलाई पनि यो कुरा थाहा छैन होला एक्चुली आई हेभ स्पेन्ड माई लाइफ अलमोस्ट लाइक 7 to 10 years चाहिँ मैले मेरो बाल्यकाल चाहिँ त्यो गाउँमा बिताएको हो सो पछि चाहिँ के भयो भन्दाखेरि कमैया मुक्तिहरू भन्ने कुराहरू भयो के भयो अनि गभर्मेन्टले उनीहरूलाई चाहिँ हुन्छ नि त भनेर एउटा भनौँ न स्लेभबाट हटाउने प्रयास भयो तर कति कुरामा स्लेभबाट उनीहरू हट्न त हट्यो मतलब मुक्ति त पायो तर पछि फेरि गभर्मेन्टले त्यो कुरालाई ऊ गरिदिएन क्या भनौँ न कन्टिन्यू गरेन सो द्याट बनाइदिएन सो त्यसले गर्दाखेरि उनीहरू स्टिल जङ्गलहरूमा गएर बस्नु पर्यो किनभने उनीहरूको ल्यान्डहरू थिएन नि त त्यो दे वर वर्किङ अन्डर होइन उसको किसानको उसमा काम गरिरहेको थियो सो द्याट अब मैले पछि धेरै वर्षपछि म मेरो गाउँ जाने चान्स पाएँ लास्ट टाइम धनगढी गएको थिएँ म होइन अन द वे जाँदाखेरि चाहिँ मैले बाटोमा चाहिँ त्यो बस्तीहरूदेखि होइन जुन बस्तीमा चाहिँ दे आर रियली स्ट्रगलिङ क्या अहिले फेरि बरु उनीहरू कसैको अन्डरमा काम गरिरहँदाखेरि बरु स्ट्रगल गरिरहेका थिएनन् तर अब त झन् उनीहरूको लाइफ झन् तनावमा अब जस्तो भयो क्या उल्टा भइदियो नि त उल्टा भयो सो द्याट उनीहरूले फाइट पनि गरे कतिजनाले फाइट पनि गरे कि मतलब काठमाडौँ आइराखे उनीहरू आफ्नो त्यो उसको लागि होइन है उनीहरूको त्यो समुदायबाट प्रतिनिधित्व गरेर दुई चारजना मान्छे सरकारलाई भन्न पनि आउनु भएको रहेछ धेरैजना धेरैजनाले ट्राई गर्यो तर अब सक्सेस भएको छैन त्यो मलाई चाहिँ थाहा छैन होइन तर स्टिल उनीहरूको लाइफ चाहिँ झन् बत्तर भइरहेछ क्या त्यहाँ अब
भनौँ न, मैले त्यहाँ देख्दाखेरि चाहिँ उनीहरू खोलाको छेउ किनारमा मतलब झुपडीहरू हालेर बसेको, एटलिस्ट पहिला राम्रो घरमा बस्थे किनभने होइन उनीहरूलाई छुट्टै घर बनाइदिन्थ्यो पहिलाको उनीहरूको बसहरूले भनौँ न. अनि अब अहिले त झन् नराम्रो भएर छ. सो आम थिङ्किङ लाइक आई सुड क्रिएट दो सिनेमेटिक सर्ट्सहरू होइन है है. अनि त्यसमा चाहिँ म के देखाउन चाहन्छु भन्दाखेरि एउटा एउटा थारूको मतलब भनौँ थारू भनेको लोग्ने मान्छे हो, त्यसको बिहान त्यसले आफ्नो एउटा कुखुरा डाक मुर्गा डाकबाट उठ्छ त्यो बिहान मर्निङबाट उसको डे सुरु हुन्छ अनि इभिनिङमा गएर लास्टमा एन्ड हुन्छ होइन. त्यो वान डेको मात्रै मुभी हो होइन. एक दिनमा चाहिँ उसको अब के क्रियाकलाप हुन्छ त्यसलाई आई वान्ट टु होइन पुरै रेन वान मुभी क्या मुभी लाइक सर्ट मुभी एकदम सर्ट मुभी लाइक 25-30 मिनट्स डकुमेन्ट्री स्टाइल डकुमेन्ट्री होस् सबै सकियोस् एन्ड आई वान्ट लाइक त्यसमा चाहिँ राम्रो मान्छे होस् एक्ट्रेस तपाईँ होस् होइन अनि एक्टर होस् एउटा चाहिँ जसले चाहिँ त्यो कम्युनिकेट पनि गर्न सिकोस् अदरवाइज होइन हामी सिकाउन पनि सक्छौँ भनौँ न. वेल थट अनि तर यस्तो के चेतन लाइक द पिपल लाइक यु एन्ड मी तपाईँ हामी जस्तो मान्छेहरू कि जसको एउटा प्लेटफर्म छ होइन द लट्स अफ पिपल तपाईँलाई हेरिराख्नुहुन्छ तपाईँलाई कति रेस्पेक्ट गर्नुहुन्छ क्या टु बी अनेस्ट होइन. हजुरले अपलोड गरेको कुनै पनि भिडियो धेरै चाँडो मान्छेहरूले रुचाइहाल्नुहुन्छ होइन. सो द्याट इज द पावर वी हेभ के एज एन आर्टिस्ट होइन. अनि त्यो पावरलाई युज मात्रै गरिरहेको छ क्या हामीले युटिलाइज गरेको छैनौँ फर गुड कज होइन. अब हामी कलाकारले नै बोलेन भने त कसले बोल्छ त होइन. बिकज हामीलाई हेरिराख्नु भएको छ यत्रो मान्छेले इट्स सम काइन्ड अफ रेस्पोन्सिबिलिटी के कहीँ न कतै चाहेर पनि नचाहेर पनि वेन यु आर अ पब्लिक फिगर. सो या म आइ एम ट्राइङ माई बेस्ट. मेरो चाहिँ कस्तो हुन्छ भने फिल्म गर्दाखेरि चाहिँ सकेसम्म यस्तो स्क्रिप्ट गर्न सकु अथवा पुस गर्न सकु जहाँ चाहिँ इभन फिमेललाई पनि इक्वल प्रायोरिटी दिएको होस् होइन. विच इज अहिले पनि त्यति धेरै देख्न चाहिँ पाइँदैन तर इभेन्चुली प्रोग्रेस भइरहेको चाहिँ छ. मैले कता कता त्यो छाटकाट चाहिँ देखा हुन्छु क्या मेकर्सहरूमा कि उनीहरूले बनाउनु पर्छ है सुरक्षा बनाउनु पर्छ बनाउनु त बनाउने हो तर बनाएर के गर्नु सबैले त्यो हेर्दैन होइन. अनि यत्रो लगानी गर्यो अनि केटी मान्छेले लिड गरेको फिल्म हेर्नै आउँदैन किन बनाउनु हामीले भनेर त भन्नुहुन्छ अभियसली कता न कता पैसा त हो नि त होइन. बट देन त्यही त हो नि क्रिएटिभ हुनु भनेको त त्यसलाई कसरी स्किलफुल्ली देखाउने होइन कसरी चाहिँ म यो चियाको लागि खास आएको हो यो मलाई यस्तो मनपर्छ होइन यो यो कालो चिया चाहिँ ठुलो ग्लासमा सिरियसली भने म यहाँ आउनुको कारणै त्यही हो कि म धेरै पहिला त्यो केटी पनि कहाँ हरा. So finally guys, Suraksha ji ko chai euta movie aako chha haina and she is signing aru movie haru pani usma chai aba tyo movie haru pani tapai le hernu bhasena bhane please go haina ani youtube ma pani hernu saknu huncha hola sayad dhanapati youtube ma chai mero sabai bhanda pahila first movie 5 years back hamro late Alok Nemang dai le banayera ma हामीबाट टाढिएर जानुभयो होइन इज नो मोर नि त. उहाँको लास्ट मुभी थियो अझै पनि भन्ने फिल्म द्याट वाज माई डेब्यू मुभी. त्यसपछि आफ्टर 2 इयर्स मैले ग्याप लिएँ होइन आई ग्रुम्ड माइ सेल्फ. त्यसपछि मैले दलपति द्याट्स माई सेकेन्ड मुभी क्या त्यो चाहिँ युट्युबमा छ प्लिज प्लिज वाच. अनि मलाई सबभन्दा बेस्ट लागेको चाहिँ के हो भन्दाखेरि गाइज त्यसमा चाहिँ कस्तो गरेको छ भन्दाखेरि एकदमै सिनेमेटिक मतलब भनौँ न त्यसको कलर टोनहरूदेखि लिएर होइन त्यो सबै मुभी होइन खिचेको स्टाइल एकदम दामी छ. मैले अलिकति ट्रेलर हेर्ने बित्तिकै नै मैले थाहा पाइसकेको थिएँ कि दिस मुभी इज लाइक पर्फेक्ट क्या होइन. अनि उहाँको एक्ट छ होइन यस्तो राम्रो छ होइन एकदम सिरियस छ. मलाई त रुन पनि मन लागेको थियो त्यो यसो हेर्दाखेरि क्या एकछिन होइन ट्रेलर हेर्दा त्यस्तो भयो भने झन् मुभी कस्तो होला त गाइज होइन. तपाईँहरूले हेरिदिनु पर्यो सेयर गरिदिनु पर्यो किन भन्दाखेरि होइन मैले आजभन्दा कति वर्ष पहिला चाहिँ हामीले हेर्दैनथ्यौँ किन भन्दाखेरि यस्तो लाग्थ्यो कि कपी गरिरहेछ होइन मतलब राम्रो भएको छैन स्क्रिप्टहरू हामी जबरजस्ती ट्राई गर्दैछौँ नेपाल फिल्म इन्डस्ट्रीमा जस्तो लाग्थ्यो. तर अहिले चाहिँ त्यो छैन है गाइस अहिले त्यो छैन. हाम्रो डाइरेक्टरहरूदेखि लिएर हाम्रो प्रड्युसरहरूदेखि लिएर सबैले एकदमै राम्रो है एक्टर एक्ट्रेसहरूले एकदमै राम्रो गर्ने ट्राई गरिरहेको छ विच इज भेरी गुड भेरी होइन हाम्रो
भनौँ न हामीले नेपाली मुभी हेर्दा समेत हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पनि हिन्दी मुभी इङ्ग्लिस मुभी नेपालमा ल्याएर हेराउँदाखेरि धेरै पैसा देशको बाहिर जान्छ क्या सो द्याट यदि हामीले हाम्रो आर्टिस्टहरूलाई इन्करेज गर्यो राम्रो मुभीहरू हाम्रो देशमा प्रडक्ट भयो होइन प्रडक्सनमा आयो भने हाम्रो देशमै त्यो पैसा बाँच्यो क्या सो इट्स भेरी गुड होइन अनि हामीले आर्टिस्टलाई इन्करेज पनि गर्छौँ त्यो कुराले होइन सो एकदम राम्रो कुरा हो बट डिपेंड्स अन के कस्तो खालको मुभी बनाउने त अब भन्ने कुरा भयो के राइट केस कस्तो छ भने तपाईँले हिन्दी फिल्म पनि हेर्न पाउनुहुन्छ इङ्ग्लिस मुभी पनि हेर्न पाउनुहुन्छ होइन जुन रिसोर्सेस अनि टेक्नोलोजी वाइज क्रिएटिभ एस्पेक्ट वाइज कहाँ हो पुगिसक्यो होइन यो कुरा त हामीले नकार्न मिल्दैन नि त अनि हामी कम्पेरिजन गर्न थाल्दो रहेछ क्या होइन यु टेन टु कम्पेयर के उनीहरूको फिल्म चाहिँ लाइक मुभी त भने त्यस्तो पो हुनुपर्छ र काइन्ड अफ कन्सेप्टले चाहिँ हाम्रो युवा पुस्तालाई चाहिँ कस्तो भएको छ भने अनि उनीहरू चाहिँ अलिकति रिपेयर भएको छ क्या नेपाली मुभिजहरूबाट तर विदिन लिमिटेड रिसोर्सेस पनि नेपालले केही मुभीहरू चाहिँ बनाएको छ क्या विच इज रियली रेकमेन्ड गर्न मिल्ने होइन जुन चाहिँ अलिकति टेक्निकल्ली एक्टिङ वाइज धेरै राम्रो गराएको छ कि विदिन लिमिटेड रिसोर्सेस सो त्यो कुरालाई एप्रिसिएट गरेर चाहिँ हेर्नु चाहिँ पर्छ होइन तर जबरजस्ती चाहिँ गर्नु हुँदैन कि लाइक हेर नेपाली मुभी हेर्नै पर्छ जस्ट इन द नेम अफ पेट्रियोटिज्म होइन त्यो चाहिँ आई डोन्ट बिलिभ गुड मुभी चाहिँ हेर्नुपर्छ क्या एउटा फन्नी कुरा याद आयो क्या लङ टाइमको अनु हामीहरू फिल्म हेर्न गएको थियौँ नेपाली फिल्म आफ्टर लङ टाइम हामी हलमा हेऱ्यौँ म लिटरली त्यो फिल्म हेर्दाखेरि हाँसेको हाँसै भएको क्या अब द्याट इज लाइक सिरियस पार्ट आइरहेको छ त्यहाँ एन्ड आई एम लाइक लाफिङ सो मच है म बाहिरै आएका हलबाट भन्नु खोजेको कस्तो भयो भन्दाखेरि चाहिँ हामीले कसैको कपी गर्ने ट्राई गर्दा रहेछ क्या त्यति बेला चाहिँ है तर त्योभन्दा पहिला जति बेला चिनोहरू निस्कियो होइन हाम्रो पुरानो मुभीहरू निस्कियो वाज पर्फेक्ट किनभने आफ्नो टाइपको बनाउन खोजिन्थ्यो होइन नेपाली मुभीहरू माया प्रीतिको चोखो कथा भन्ने त्यो मुभी मैले हेरेको थिएँ यस्तो दामी लागेको मैले कति हलमा हेरेँ व्हेन आई वाज लाइक किड है अहिले पनि त्यो गीतहरू है युट्युबमा कहिले काहीँ सुन्छु क्या म राति सुत्नुभन्दा अगाडि यस्तो नोस्टाल्जिक फिल गराउँछ होइन मेरो मेरो बाल्यकाल फिल गराउँछ फिल्मी कल्चर थियो क्या पहिलाको जमानामा जस्तै स्याटरडे हुने बित्तिकै यु टेन टु गो एन्ड वाच अ मुभी होइन चट्ट बसेर फ्यामिलीसँग हलमा जानु त यो त सेलिब्रेसन जस्तो हुन्थ्यो क्या लाइक बिग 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 कुरा हो होइन हलमा गएर फिल्म हेर्नु भनेको ओहो जस्तो हुन्थ्यो नि त अहिले यस्तो भयो अब तपाईँको यो त्यसमा विकास पनि भइरहेको छ होइन हामी अब कुरा गर्न सक्छौँ मोबाइलले गर्दाखेरि तर कति कुराहरू जस्तै वेन टु फ्रेन्ड आर मिटिङ तर जतिखेर पनि मोबाइल भइराख्यो भने त्यसले भनौँ न एउटा त्यो फ्रेन्डहरू भेटेको त्यो माहौल पनि क्रिएट भएन होइन सो द्याट त्यही हो इम्पोर्टेन्स बुझौँ भन्ने टाइपको मेसेज होइन अनि बाई द वे आज हाम्रो सुरक्षाले आरामले शान्त भएर चाहिँ केही पढ्छु भनेर आएको थिएँ होइन प्रेमहरू देख्दैछु यो होइन एउटा स्क्रिप्ट जस्तै हो वान लाइन स्टोरी अनि सो पढ्नलाई शान्त ठाउँ खोजिरहेको थिएँ कि आई हेभ टु म डिसिजन दिनुपर्ने छ प्लिज क्यारी अन सानो हाम्रो कुरा मात्रै थियो जस्ट वान्टेड टु शो होइन नट फेयर के यो चाहिँ इट वाज नॉट प्लान्ड है यो एकदम रैंडम हो रैंडम है रैंडमली तर डु फलो हर अन इन्स्टाग्राम हैन एक्ट्रेस सुरक्षा ओ माय गॉड एक्ट्रेस सुरक्षा अनि मलाई पनि फलो गर्नु होला चेतन ब्रो होइन सो अनि मुभी हेरौँ इन्जोय गरौँ एन्ड कमेन्ट डाउन बिलो कस्तो लाग्यो मुभी हेरेर आएर है त्यहाँ पनि कमेन्ट गरौँ यहाँ पनि कमेन्ट गरौँ अब जाँदा जाँदै मेरो प्रमोसन गरिदिइहाल्छु ल गोपी आउँदैछ है माघ 18 फेब्रुअरी 1 वाओ गोपी गोपी what about all the stories sano gopi is more of a very this mai kai garnu parcha concept ma baneko film na yo chai ekjana ekjana gai पाल्छु देशमै बसेर गाई पाल्छु पढाइ लेखेको एकजना युवकले चाहिँ म देशमै बसेर केही गर्न चाहन्छु त्यसको लागि म गाई पाल्न चाहन्छु भन्ने सिनारीमा चाहिँ उसको सङ्घर्षको लभ लाइफको फ्यामिलीको मिठो स्टोरी छ होइन व्हाट इज योर रोल देयर आई एम द लभर ए लभर लभर अफ द्याट पर्सन भनौँ न लभ अफ हिज लाइफ वाओ या होइन सो इन्ट्रेस्टिङ कहिले रिलिज हुन्छ फेब फर्स्टमा माघ 18 देशभरि तपाईँको
ल वी ह्याभ टु गो है वी ह्याभ टु गो प्रिमियर हुन्छ भने हामी जानुपर्छ डेफिनेटली होइन ओके द एक्टर्स आर विपिन कार्की दाई हुनुहुन्छ यो फेभरेट है तपाईँहरूले मन पराइराख्नु भएको म छु अनि सुरक्षा पन्त एन्ड वर्षा रावत तपाईँहरूले मन पराइराख्नु भएको कलाकार एन्ड अ भेरी गुड डिरेक्टरले बनाउनु भएको घाम पानी बनाउनु भएको डिरेक्टरले दिपेन्द्र लामाजीले बनाउनु भएको दिपेन्द्र लामा यस इज अ भेरी गुड डिरेक्टर सो यस एउटा राम्रो अस्योरेन्स चाहिँ म दिन सक्छु केही न केही सिकिन्छ प्लस इन्टरटेनमेन्ट त डेफिनेटली हुन्छ नै मेक स्योर यु गो एन्ड वाच राम्रो लागे पनि भन्दिनु नराम्रो लागे पनि भन्दिनु सुटुक्क भन्दिनु सही हो थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस होइन एज अलवेज बाई बाई